This podcast is supported by UNDP Bangkok, AIPP, and Business Human Rights Asia. We have Vatsal Rajbhandari from Docha and Rashna Shrestha from Nuga. डोचा र नुग दुईटै अलिकति भनौँ न नेपाली नामभन्दा फरक नाम होइन. सो तपाईँहरूले चाहिँ आफ्नो ब्रान्डको नाम नुग र डोचा राख्दाखेरि चाहिँ कहाँबाट इन्सपिरेसन आयो? वत्सल, गो फर्स्ट. सो डोचा भनेको चाहिँ इट्स अ काइन्ड अफ सुज जुन चाहिँ इन्डो टिबेटन बेल्टमा फर्स्ट टाइम बनेको जुत्ता हो, जुन चाहिँ सबै ह्यान्डले नै सिलाइ गरेर याकवुल सिपुलहरू राखेर बनाइएको जुत्ता हो. सो हाम्रो जुन परिवेशमा हाम्रो जुत्ताहरूको भनौँ न बनिएको छ त्यो अनुसारले चाहिँ एउटा अथेन्टिक र मौलिक नामाकरण कसरी गर्ने त आफ्नो कम्पनीलाई आफ्नो ब्रान्डलाई भन्दाखेरि चाहिँ डोचा केम टु बी जस्तो लाग्छ होइन. यो चाहिँ अब इट्स अ सुज इन शेर्पा ल्याङ्ग्वेज अर अप्पर टिबेटन ल्याङ्ग्वेजमा चाहिँ सुज नै हो, काइन्ड अफ सुज नै हो. एन्ड हाउ अबाउट नुगा? अलमोस्ट द सेम सिमिलर स्टोरी होइन. नुगा भनेको चाहिँ नेपाल भाषामा मन, द फिलोसोफिकल हार्ट. नेपाली भाषामा? नेपाल भाषामा. ओके. जसलाई सो व्हाट इज द डिफरेन्स बिट्विन नेपाल भाषा अनि नेपाली भाषा जुन हामीले भन्छौँ नि? सो नेवारी भनेर जुन प्रचलनमा छ द्याट इज एक्चुअली नेपाल भाषा. आई सी, आई डिड नट नो दिस. नेवारी इज अ भेरी कन्फ्युजिङ एन्ड कन्फ्लिक्टिङ टर्म होला होइन. सो नेपाल भाषा is more diplomatic भनौँ न. राइट. सो नेपाल भाषामा चाहिँ नुग भनेको मन, द फिलोसोफिकल हार्ट, जुन मन दुख्छ त्यो हो होइन. अब किन नुग दुख्यो भन्दा हुन्छ हामीले? हजुर, देयर इज अ भेरी फेमस टर्म पनि नेपाल भाषामा जसलाई चाहिँ नुग स्याट भन्छ. एकदम मन दुख्यो भने नुग स्याट भनेर भन्छ होइन. अनि नुग चाहिँ किन भनेको भन्दा अब नेपाली र मटेरियलहरू युज गरेर नेपालीको लागि नेपालमै बनेको सामान भएको भएर के राख्ने त नाम भन्दाखेरि मनबाट आएको चिज मनै राखिदिउँ न भनेर नुग हुन गयो कि यसको. द्याट्स हाउ इट केम इन्टु रियालिटी. ओके. सो कस्तो हुन्छ भने हामी नेपाली परिवेशको कुरा गर्दाखेरि अब नेपाली बच्चाहरू भनौँ न, तपाईँ हामी ठुलो हुर्किँदाखेरि वी आर कन्डिसन्ड कि ठुलो भएपछि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट एक्सेट्रा होइन. सो कहाँबाट चाहिँ जर्नी स्टार्ट भयो त? बिकज वी आर कन्डिसन टु बिकम डक्टर्स होइन, इन्जिनियर्स, तर अन्टरप्रेन्योर बन भनेर कुनै पनि फ्यामिलीले भन्दैन कि, लाइक भनौँ न हाम्रो जमानासम्म त एटलिस्ट. सो वाट्स अल इन योर भनौँ न ओपिनियन अथवा योर एक्सपिरियन्स, हाउ डिड डोचा स्टार्टेड? सो गोइङ ब्याक टु जुन भनौँ न सोसाइटल नर्म्सले भनौँ न एक तरिकाले हामीलाई जसरी कन्डिसन गरिएको छ भन्नु, म पनि त्यही कन्डिसनमा को पाथमा नै थिएँ. म पनि इन्जिनियरिङै गरेको मान्छे हो होइन. बट ओभर टाइम चाहिँ फर्स्ट भेन्चर नै मैले इन्जिनियरिङ पढ्दै सुरु गरेको त, विच वाज नट डोचा अभियसली बट समथिङ एल्स होइन. तर आई थिङ्क अब अन्टरप्रेनर बन्छु भनेर पनि अब त्यो अहिले आएर चाहिँ इट्स अ फ्यान्सी टर्म हुन्छ नि, राइट, अलिकति फ्यान्टसाइज गराइएको छ यो टर्मलाई पनि, ग्लोरिफाई गराइएको छ होइन. बट स्टार्टेड एज अब we needed to start a business which would have a significance and which would do socially good impact गर्ने गरी बिजनेस स्टार्ट गरौँ भन्ने एउटा माइन्डसेटबाट हामीले सुरु गरेको. सो आई जस्ट लाइक टु इन्टरप्ट, ठ्याक्कै सोसल कुरा भनिहाल्नु भयो होइन. सो डोचा सेज डोचा एम्बडी योर आइडेन्टिटी. सो अलिकति अझै यसको बारेमा भनिदेऊ न. सो डोचा स्टार्टेड हाम्रो आइडिएसन चाहिँ इट ह्यापन भनौँ न 2015 को अर्थक्वेकमा, वेयर वी अल मेट, हाम्रो को फाउन्डर्सहरू, अनि वी वर गोइङ इन्टु भेरियस डिफ्रेन्ट डिस्ट्रिक्ट्स फर द रिलिफ क्याम्पेन्स एन्ड एभ्रिथिङ. अनि त्यसमा चाहिँ हामीले के देख्यो भन्दाखेरि दे वर लाइक अब बुढापाका मान्छेहरू दे वर स्टिल इन देयर एथनिक क्लोज होइन, अनि अलिकति उनीहरूको दौरा सुरुवाल अथवा उनीहरूको ट्रेडिसनल क्लोजहरूमा नै हुन्थ्यो. बट युथहरूलाई दे वर नट प्र्याक्टिसिङ उहाँहरूको लगाइ खवाइहरू एन्ड उहाँहरूको भनौँ न एक तरिकाले ल्याङ्ग्वेजेस भेरी मोडर्नाइज. सो उहाँको मौलिक भाषाहरू पनि नथाहा पाउने गरी मोडर्नाइज भइरहेको थियो होइन. अब त्यो चाहिँ हामीले देख्दाखेरि चाहिँ यो चाहिँ कसरी चाहिँ एउटा ब्रिज बन्न सक्छौँ त, केबाट चाहिँ हामीले गर्दाखेरि चाहिँ मोडर्न कन्टेम्पोरेरी सोसाइटीमा पनि हुन्छ नि युथहरूलाई कसरी चाहिँ त्यो ट्रेडिसनल वे अर कल्चरल एस्पेक्ट्स अनि आर्ट
को कुराहरू कल्चरको कुराहरू कसरी चाहिँ ब्रिज गर्न सकिन्छ भनेर चाहिँ एक्ज्याक्टली सो त्यसमै कन्टिन्यू गर्नु पर्दाखेरि चाहिँ वी वर लाइक सबैजनाले टी सर्ट्सहरू गर्छ क्याप्सहरू एन्ड एभ्रिथिङ गरिरहेको हुन्छ बट नो वान ह्याड डन सुज हुन्छ नि अनि सुजमा चाहिँ यस्तो प्रोफाउन्ड देयर इज नो प्रोफाउन्ड लजिक टु इट बट अब वी अल्सो नो कि यो के अरे वी मेक आई कन्ट्याक्ट के अरे वी मेक सु कन्ट्याक्ट बिफोर आई कन्ट्याक्ट भन्छ होइन सो त्यसले गर्दाखेरि चाहिँ वाइ नट सुज इभन दो वी वर नट फ्रम द फुटवेयर म्यानुफ्याक्चरिङ ब्याकग्राउन्ड हामीले चाहिँ आई थिङ्क सुज सुड बी इट हुन्छ नि डेली वार्डरोबमा एउटा एडिसन जसले चाहिँ त्यो ब्रिज गर्न सक्ने क्षमता राख्दछ अनि फर्स्ट इम्प्याक्ट पर्ने पनि त्यो मान्छेको लगाइमा सुज हुन्छ भनेर चाहिँ वी स्टार्टेड अफ लाइक द्याट अलराइट सो रसना सिमिलर नै कुरा कसरी चाहिँ जर्नी स्टार्ट भयो त अब अगेन एज यु सेड लाइक एभ्रिबडी wants us to become a doctor or engineer होइन राइट my story was also similar मलाई मेरो चाहिँ केसमा के थियो भने I wanted to become an engineer but my parents wanted me to become a doctor so the conflict ले गर्दा केही पनि भएन so I chose म्यानेजमेन्ट अनि म्यानेजमेन्ट गरेर आई नेभर थट आई विल बिकम एन अन्टरप्रेन्योर अर बिजनेसमा छिर्छु यो आई नेभर थट हुँदैन कि त्यो राइट छैन हाम्रो बेलासम्म सो डक्टर इन्जिनियर पाइलट भएन भने के गर्ने भन्दा नेक्स्ट वुड बी म्यानेजमेन्ट पढेर अनि ब्याङ्कमा जागिर खाने म्यानेजर बन्ने त्यो हुन्छ नि त होइन एभ्रीबडी थिङ्क्स द्याट होइन सो द्याट वाज माई थिङ्किङ एज वेल अनि ब्याचलर्स सकेपछि मास्टर्स मैले किङ्स कलेजबाट गर्दै थिएँ त्यहाँबाट आई वाज भेरी लकी इनफ टु गेट एन अपर्च्युनिटी टु गो टु गुल्मी जिल्ला होइन त्यहाँ गएर अराउन्ड 2 मन्थ्सको इन्टर्नसिप प्रोग्राम गर्नु थियो क्या हामीलाई नेपाल लिडरसिप एकाडेमीले अर्गनाइज गर्नुभएको थियो त्यो अनि त्यहाँबाट चाहिँ लाइक रुरल अन्टरप्रेनरसिप भन्ने टपिक थियो त्यो अनि हामीले त हुन्छ नि अब अमेरिकन डिग्री पढेर एकदम अन्टरप्रेनरसिप भनेको एकदम गुगल एमाजोन जस्तो हुन्छ सोचेर जाँदाखेरि नेपालको अन्टरप्रेनरसिप भनेको के रहेछ एक्चुअलीमा नेपालीहरूको प्रब्लम के रहेछ भनेर रियलाइज गरेँ कि सो हाम्रो आँखा अगाडि बर्खा यही टाइमतिर हामी गएको थियौँ होला सायद होइन अनि बर्खामा बाटो बगाएर लैजाने अनि भएभरको सबै त्यो एग्रिकल्चरल प्रड्युसहरू हुन्छ नि सबै खाल्डो खनेर हाम्रो आँखा अगाडि पुरेको देखेँ कि अनि पिपल डोन्ट ह्याभ इनफ टु सर्भाइभ थ्रु आउट द इयर होइन अनि त्यो पनि यस्तो अर्ग्यानिक थिङ्स विच वुड कस्ट लाइक ट्रिपल द प्राइस इन काठमाडौँ होइन त्यो उहाँहरूलाई 2 रुपियाँ किलो 3 रुपियाँ किलोमा बेच्नु परिरहेछ कि अनि द्याट इज एक्चुली अ भेरी बिग प्रब्लम भनौँ न हजुर हो अनि देयर प्रडक्ट्स आर अर्ग्यानिक नट बिकज अफ चोइस के हामीले जस्तो होइन हामी झम्सिखेल गरेर अर्ग्यानिक मार्केट होइन दे हेभ अर्ग्यानिक बिकज दे डोन्ट हेभ एक्सेस टु अदर लाइक केमिकल्स होइन तर एट द सेम टाइम काठमाडौँमा चाहिँ लाइक वाट वी स इज वी डोन्ट हेभ एक्सेस टु दोज थिङ्स होइन अनि हाम्रो पाटोबाट चाहिँ देयर प्रिभिलेज जस्तो पनि हुन्छ कि अर्ग्यानिक वे एक्ज्याक्टली सो अब प्रब्लम देख्यो ब्रिज गर्न दिमागमा अझै पनि थिएन होइन अनि वाट वी रियलाइज अबाउट आवर सेल्फ वाज त्यहाँ गइसकेपछि हामीले प्रब्लम के छ भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने सरकारले केही गर्दैन होइन तपाईँहरू काठमाडौँको मान्छे काठमाडौँबाट गरिदिनुहोस् दे थिङ्क सरकारसँग हामी एभ्रिडे बिहान उठेर चिया खान्छौँ कि गफ गर्छौँ होइन सो हामीले आफ्नै बारेमा के रियलाइज गर्यो भने हामीले पनि त्यही त गर्छ नि होइन हाम्रो बाटो छैन हाम्रो प्रब्लम्स आर डिफ्रेन्ट बट आवर सल्युसन्स आर सेम गभर्मेन्टले हामीलाई राम्रो कलेज बनाइदिएन एक्ज्याक्टली हामी आफैले त केही गरेन नि त होइन अनि सो एक्ज्याक्टली सो उहाँहरूले सक्दैन होला तर हामीसँग त वी हेभ टुल्स टु युटिलाइज हामीसँग क्यापेसिटी छ अब यसलाई कसरी गर्ने के गर्ने भन्दाखेरि उहाँहरूको प्रड्युस काठमाडौँमा ल्याएर बेच्ने भन्दाखेरि पनि अब देयर आर सो मेनी अदर टेक्निकल प्रब्लम्स जस्तै अब फ्रेस प्रड्युसहरूलाई कुहिन्छ काठमाडौँसम्म आउँदाखेरि होइन अब के गर्नु त भन्दाखेरि एन्ड देन अनदर प्रब्लम द्याट केम इन फ्रन्ट अफ अस वाज नेपाली मात्रै होइन वर्ल्ड वाइड स्किन केयर प्रडक्ट्सहरूमा यति धेरै केमिकल्स हुन्छ होइन यति लो ग्रेड प्रडक्ट्सहरू हुन्छ त्यसलाई एकदमै एक्सपेन्सिभ तिरेर हामी काठमाडौँको मान्छेहरूले किनिरहेको हुन्छ राइट भनौँ न युएसबाट आउँछ युकेबाट आउँछ भनेर बिग ब्रान्ड नेम्स बट लाइक the ingredients are so bad. We do not see ingredients के किन्यो होइन अब एडभर्टिजमेन्टको भरमा होइन मार्केटिङ डिजिटल मार्केटिङको भरमा किन्यो तर हामीले आएर घरमा पनि हेर्दैनौँ कि एट समटाइम्स यस्तो पनि सिनारियो हुन्छ कि वी डोन्ट इभन सी एक्सपायरी मोस्ट अफ द टाइम एक्ज्याक्टली अब त्यो प्रब्लम थियो होइन अनि वी ट्राई टु ब्रिज
दोज टु प्रब्लम्स, किनभने एकअर्काको सल्युसन थियो कि यो होइन. सो द्याट इज वाट नुगा वान्टेड टु डु एन्ड द्याट इज वाट वी वुड लाइक टु डु. लाइक एन्ड यु बोथ आर डुइङ ग्रेट होइन. जस्तो नेपाली ब्रान्ड हामी यस्तो कुरा गर्छौँ होइन. सो टु आवर भ्युवर्स, हामीले नेपाली ब्रान्डको कुरा गर्दाखेरि, लोकल मार्केटको कुरा गर्दाखेरि, इट्स नट जस्ट अबाउट इन इन्स्टाग्राम स्टोरिज अर पोस्ट. हामीले आफैले पनि होइन किन्न थाल्यो भने, अनुसरण गर्न थाल्यो भने चेन्ज आउँछ. सो विथ द्याट अहिले हामी कोभिड भर्खरै होइन पेन्डेमिक सकेको पनि छैन, 2 वर्ष भइसक्यो अलमोस्ट. सो ग्लोबली नै भनौँ न तपाईँको 255 million ले they've lost their jobs. अनि अब नेपालकै सिनेरियोमा 25% होइन जति पनि नयाँ स्टार्टअप्सहरू छ दे सट डाउन. सो यो बेलामा चाहिँ डोचा वाट वाज द च्यालेन्जेस अर रिस्क, कतिको चाहिँ अब मार्केटमा इन्फ्लुएन्स थियो थिएन? मार्केट वाइज भन्नुपर्दा त एज वी आर कन्ज्युमर गुड्स यो डिरेक्टली हाम्रो सेल्सलाई त ह्याम्पर गरि नै सक्यो होइन. प्लस अब द सिचुएसन वाज त्यस्तो कि लाइक हामीले न डेलिभरिजहरू गर्न पाएको थियो राम्ररी, न अब स्टोर्सहरू खोल्ने त टाढाकै कुरा भयो होइन. अब द्याट बिसाइड्स द्याट हामीले जुन चाहिँ जब लस्टको कुराहरू गर्नुभयो, एज वी वर्क टुवर्ड्स सस्टेनेबल गोल्समा नै फोकस भएर काम गरिरहेको छौँ. सस्टेनेबल गोल नम्बर 8 इन पर्टिकुलर हामीले चाहिँ सो इट्स अ डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ. सो त्यसले गर्दाखेरि चाहिँ वी केप्ट एभ्री अफ आवर इम्प्लोइज इन्ट्याक्ट अनि वी पेड देम फुल हुन्छ. अनि हाम्रो त अझ सबैभन्दा बटम अफ द पिरामिडको मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले फेसिलिटेट गर्नुपर्छ मोस्टली होइन, फ्याक्ट्री र लेबर वर्कर्सहरू. सो दे हेभ बिन हिट द हार्ड मोस्ट होइन. अनि त्यसको लागि इभन दो हाम्रो रेभेन्यू सोर्सेसहरू क्लोज डाउन भएको थियो, वी स्टार्टेड क्राउड फन्डिङ क्याम्पेन स्टार्ट सम गुडसँग मिलेर, एन्ड विच वाज के अरे ब्याकअप भन्दा पनि सपोर्टेड बाई युएनडिपी एसिया पेसिफिक अनि सिटी फाउन्डेसन. अनि त्यसले गर्दाखेरि चाहिँ वी वर फर्चुनेट इनफ टु पे देम अनि हुन्छ नि उहाँहरूको लाइभलीहुडको लागि अझ क्राउड फन्ड गर्न सक्यौँ. रिवार्ड बेस्ड एज अ ब्रान्ड पनि सस्टेन हुन सक्यौँ फाइनेन्सियली एज वेल हुन्छ नि. त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क पेन्डेमिकले त डिफ्रेन्टली भनौँ न इन टर्म्स अफ सेल्स त डिरेक्टली हिट गरेकै छ. बट इन टर्म्स अफ पोलिसी पनि दे वर भेरी विस स कि कतिको फ्रजाइल छ हाम्रो इकोनोमिक पोलिसिज फर स्टार्टअप्स ड्युरिङ pandemic. Yeah, we were not prepared. त्यो एकदम the government was not prepared. हामी त प्रिपेयर्डै थिएनौँ. गभर्मेन्ट वाज झन् नट प्रिपेयर्ड हुन्छ नि टु वाट टु डु नेक्स्ट भनेर. लकडाउन इज नट अलवेज द सल्युसन हुन्छ नि. सो इकोनोमिक एक्टिभिटिजहरू त दे सुड रन टु रन अ कन्ट्री होइन, तर त्यसको लागि त राइट पोलिसिज र राइट एक्सन्सहरू पनि इन्ट्याक्ट हुनुपर्ने हुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क वी बिकेम मोर अवेर अफ हाउ देयर वाज अ बिग ग्याप अनि भोइडै छ from policy making to executing. And what about sales? जस्तो domestic भनौँ न locally र तपाईँले जुन इम्पोर्ट गर्नुहुन्छ. And I also remember talking with Docha अनि कसरी इम्पोर्ट गर्दाखेरि चाहिँ गाह्रो भएको थियो होइन, कस्तो खालको लिमिटेसन्सहरू. सो ओभरअल तपाईँको भनौँ न इम्पोर्ट्सहरू त अब कति बोर्डर सिल भएको थियो, इट वाज कम्प्लिटली क्लोज्ड. त्यसले गर्दाखेरि प्रडक्सनमा ह्याम्पर गर्ने नै भयो. त्यसले गर्दाखेरि जे जति हाम्रो र मटेरियल्सहरू यहाँ स्टकमा थियो त्यसकै भरोसामा जे जति हाम्रो म्यानुफ्याक्चर हुने भयो त्यति मात्र भयो. एक्सपोर्टको लागि त इट्स अ ह्यासल स्टिल, किन भन्दाखेरि अहिले पनि हाम्रो भनौँ न फ्रेट्सहरू अनि कार्गोजहरू राम्ररी चलिरहेको अवस्था छैन होइन. अझ पनि देयर आर सो मेनी अब्स्ट्याकल्स प्लस द हाइक इन प्राइसेस, द कार्गो प्राइसेस, फ्रेट चार्जेसहरू एकदमै हाई भइसकेको छ. पहिला भनौँ न 100 पर्ने कुरा अहिले 300-400 जस्तो नि परिरहेको. इन्क्रिमेन्ट भयो. इन्क्रिमेन्ट भए सँगसँगै तपाईँले अब प्राइस पनि त्यसरी नै इन्क्रिमेन्ट गरिरहनु भएको छ कि यो त्यो स्टेबल छ? हाम्रो प्रडक्ट प्राइस त एकदमै स्टेबल छ. अझ हाम्रो वी बिन भनौँ न इन्ट्रोडक्टरी इयरमा जुन प्राइस थियो त्यसबाट त्यो पनि सबै प्रडक्ट फुटवेयर प्रडक्टको 25 वी स्टार्टेड अफ विथ 2500 के अरे इनिसियली 1 इयरमा. अनि त्यसपछि चाहिँ वी हाइक्ड अप बाई 10%. अनि अब त्यसपछिको 3 वर्षसम्म आजको दिनसम्म पनि इट्स द सेम हुन्छ नि. तपाईँ जुन साइजको लिनुहोस्, जुन डिजाइनको लिनुहोस्, इट्स 2750 फर एभ्री सू द्याट वी हेभ होइन. सो या ड्युरिङ द पेन्डेमिक चाहिँ वी डिड फ्यु थिङ्स विच वाज ग्रेट होइन. अब
द क्राउड फन्डिङ क्याम्पेन वाज गुड हुन्छ नि वी लर्न अ लट होइन Yeah. कसरी this क्राउड pandemic फन्ड taught गर्ने many things about अनि crowdfunding. राइट एकदम अनि इन्टरनल्ली पनि हामी वी बेल्ट अप अनि कसरी चाहिँ बेटर गर्न सकिन्छ एन्ड एभ्रिथिङ एल्स सो इट वाज अ ग्रेट लर्निङ एक्सपिरियन्स पनि So this जस्तो was the लाग्छ positive side of pandemic. Yeah, भनौँ न होइन. So definitely. coming back to Nugo sales marketहरू चाहिँ कस्तो थियो? How was it affected by COVID and pandemic? किनकि बिकज सुज हामीले कुरा गर्दाखेरि चाहिँ हामी बाहिर जाँदाखेरि मात्र लाउँछ तर नुगोको जति पनि प्रोडक्टहरू छ स्किन केयर वी युज इट डेली सो कतिको चाहिँ भनौँ न डिफ्रेन्स थियो त? सो पेन्डेमिक अगेन वत्सले भने जस्तै हुन्छ नि द न्यू नर्मल भइसक्यो होइन सो वी हेभ लर्न अ लट होइन स्पेसली फर्स्ट लकडाउन द्याट वाज द मोस्ट डिफिकल्ट टाइम होला है किनभने we had just opened our store a week before the first lockdown के हाम्रो सबै क्यास त्यहाँ फसिरहेको थियो होइन अनि and then the first lockdown I remember I used to sit at home and cry किनभने हाम्रो products are so fragile होइन they go किनभने since it's all natural and we don't use preservatives first lockdown मा सामान बिग्रियो every day hopelessness पनि अनि so many like we were hit from so many different sides होइन जस्तै our sales like 70% of our sales was accounted by B2B sales के जस्तै स्पाजहरू भयो होइन त्यो सेल्स 0 मा आयो होइन we were hit hard because spa was closed. Spa is still like not operating properly होइन अझै पनि it's partially 2 years right they are only operating partially अनि अब बिस्तारै they want to buy back from us तर यो बिचमा त 0 sales होइन imagine 70% of sales went down. So B2B त completely cut off नै भयो. Exactly. अनि B2C मा पनि we were not allowed to deliver, we were not allowed to open our store. के गर्ने no sales for the first lockdown. त्यसपछि चाहिँ we learned के to collaborate. होइन collaboration is the key भयो होइन and then a lot of other startups IT startupsहरू हुनुहुन्छ होइन they actually came to us होइन अनि like we online yes online sales जसँग चाहिँ लकडाउनमा पनि सेल गर्ने पासहरू थियो the biggest example is भनौँ न मार्केटमा biggest example is भोजडिल I guess भोजडिल yeah they were food categoryमा थियो तर supporting startups भनेर like you can still find us in भोजडिल. Oh wow, I did not know skincare was in Bhojdil. I just knew Bhojdil for food. No, Bhojdil has Nepali certain Nepali brands होइन not skincare त्यो भनेर छैन होइन coffee यो यस्तोहरू छ. Which includes one of the exactly. They were just facilitating त्यो during the pandemic. During the pandemic होइन because as a भनौँ न social ग्रुपै भयो नि त entrepreneursहरूको everyone helped each other out and that was the positive side for us. This is so great होइन youth collaborating with each other growing together भन्ने कुराहरू it really inspires होइन अब so अब अहिले सेल्सको कुरा गर्दाखेरि चाहिँ कति अब प्री पेन्डेमिकको कुरा गरौँ होइन कतिको चाहिँ डिमान्ड लोकल लेभलको आउँथ्यो अथवा कति चाहिँ तपाईँले एक्सपोर्ट गर्नुहुन्थ्यो? हाम्रो चाहिँ 80% जस्तो नै नेपाली लोकल्ली नै पर्चेज हुने हुन्थ्यो होइन 15 to 20 चाहिँ बाहिर जाने हुन्थ्यो होइन सो त्यो अहिले 0 भएको छ एक्सपोर्टिङवाला पार्ट चाहिँ है लोकली पनि सेल्स अझ पनि घटि नै रहेको छ अब फ्यु एउटा हाइक्सहरू हुन्छ फेस्टिभ सिजन्सहरूमा अभियसली but the best part is तपाईँको रेट इज स्टिल कन्स्टेन्ट. या वी हेभ टु एज अ ब्रान्ड त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा हुन्छ त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि मान्छेलाई अलिकति बढी महँगो भएको पर्सिभ मात्र भयो भने त्यो होल ब्रान्डकै कुरा आउँछ रादर देन वान प्रडक्ट हुन्छ नि. So with Nuga that's so true. I so agree with you. I like even I think Nuga has rarely does Nuga increase prices होइन अनि it happens when this time it happened with some products that is because तेलको प्राइस चाहिँ एकदम हाइक भयो होइन र मटेरियल्स हाइक हुन थालेपछि अनि सक्दै नसकेपछि वी डु द्याट तर जेनरली वी आर भेरी स्केयर्ड अफ इन्क्रिजिङ द प्राइस. एन्ड हाउ अबाउट डिमान्ड लोकल डिमान्ड र एक्सपोर्ट? दिस इज अ भेरी इन्ट्रेस्टिङ थिङ अबाउट यो पेन्डेमिकको इफेक्ट होइन अनि अब before that before the first lockdown we actually had some leads on exports होइन जस्तै we exported some of our products to Spain and Germany and US but ठुलो अर्डर थियो हाम्रो हातमा but then lockdown happened and आजको डेटसम्म पनि त्यो सामान गएको छैन क्या because the this is very sad होइन
बिकज अहिले त फ्लाइटहरू गइरहेको छ येट सामान नजानु भने नट एक्ज्याक्टली अहिले नेपालबाट धेरै नै कम फ्लाइट छ प्लस रिस्ट्रिक्टिभ जोनमा छ नेपाल ग्लोबली पनि अन्तको धेरै भनौँ न तलमाथि ऊ भइरहेको ट्राभल्सहरू भइरहेको होला बट नेपाल बिङ इन अ रेड जोन हुन्छ मेबी पर्सनली मान्छेहरूले किनेर पनि लगिरहेको होला एउटा दुइटा त्यसरी पनि फ्यु हुन्छ द्याट वोन्ट अकाउन्ट टु मच अफ द मच अफ द सेल्स त्यो चाहिँ मेजर ड्रब्याक सो हामी एकदम मार्केटमा पसिसक्यौँ होइन सो लेट्स जस्ट टक अबाउट मार्केट रिसर्च होइन कुनै पनि अन्टरप्रेन्योर्सहरू अथवा कुनै पनि अन्टरप्रेन्योरसिपलाई अगाडि बढाउनलाई मार्केट रिसर्च अथवा भनौँ न जुन रिस्क क्यालकुलेसन छ त्यो कति इम्पोर्टेन्ट छ त एज अन्टरप्रेन्योर्स कस्तो हुन्छ भन्दा रिस्क टेकिङ बिहेभियर हुन्छ देयर हेज टु बी एउटा क्यालकुलेटिभ रिस्क भन्ने हुन्छ होइन दिस इज भेरी थियोरिटिकल तर भेरी प्र्याक्टिकल एन्ड रियल पनि छ क्या हुन्छ नि बुक्सहरूमा पनि पढाएको हुन्छ वी हेभ टु टेक क्यालकुलेटिभ रिस्क 100% हुन्छ नि अब कुनै चाहिँ गट फिलिङमा गर्ने कुराहरू हुन्छ होइन हाई गेन के अरे हाई रिस्क हाई रिवार्ड कुराहरू पनि हुन्छ इन टर्म्स अफ भनौँ न कुनै क्याम्पेन चलाउला अथवा नयाँ प्रडक्टै निकाल्ला तर मार्केट रिसर्च इज अलवेज नेसेसरी किन भन्दा यु थिङ्क इन यर हेड कि तिम्रो आइडिया इज $1 million आइडिया फर एभ्री वान्स आइडिया इज $1 million आइडिया होइन तर जब मार्केटमा पुग्छ नि त्यतिखेर थाहा पाइहाल्छ क्या त्यसको अस्तित्व कहाँ छ हुन्छ नि मार्केटलाई चाहिए छ छैन हुन्छ नि मार्केटले कसरी पर्सिभ गर्छ यो लङ टर्ममा कसरी लग्ने एन्ड एभ्रिथिङ होइन त्यो सबै अब फ्रम एक्जिक्युसन टु रिसर्च एभ्रिथिङ इज निडेड सो बिफोर स्टार्टिङ डोचा पनि 2015 मा आइडिएट भए तापनि वी ओन्ली अफिसियली लन्च इन 2017 किन भन्दाखेरि वी वेयर मच फोकस्ड अन आवर रिसर्च इन्डस्ट्री रिसर्च मार्केट रिसर्च प्रडक्ट रिसर्च यो चाहिँ आई थिङ्क एभ्री वान टक्स अबाउट प्रडक्ट डिजाइनमा चाहिँ भनौँ न एक लेभलको सबैले बुझिरहेको हुन्छ थाहा पाइरहेको हुन्छ राइट तर मार्केट डिजाइन भन्ने नि कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई जहाँ चाहिँ यु निड टु डिजाइन योर मार्केट फर योर प्रडक्ट के प्रडक्ट डिजाइन त हुन्छ एउटा ब्याग बनाउनु पऱ्यो अथवा जुत्ता बनाउनु पऱ्यो भने यु क्यान स्केच हुन्छ नि कम्फर्टहरू हेऱ्यो त्यो के अरे फिटिङ्सहरू हेऱ्यो एन्ड अल होइन तर मार्केटलाई पनि त्यसरी डिजाइन गर्नुपर्छ कि त्यो कम्फर्टमा अथवा हुन्छ नि त्यो वाला मार्केट चाहिँ कत्रो हुन्छ त्यो फर द्याट पर्टिकुलर डिजाइन अर फर द्याट पर्टिकुलर प्रडक्ट त्यो चाहिँ आई थिङ्क अलिकति ग्याप चाहिँ म त्यहाँ पनि देख्छु इन टर्म्स अफ मार्केट डिजाइन चाहिँ सो रस्ना वाट अबाउट यु जस्तो मार्केट रिसर्च जस्तो तपाईँले भन्नुभयो स्किन केयरमा त अझै सेन्सिटिभ हुनुपर्छ बिकज जुत्ता भनेको त्यही पनि लाएर भनौँ न अटेन भने साइज पछि चेन्ज गर्न जाउँला तर स्किन केयरमा त्यस्तो हुँदैन सो हाउ अबाउट मार्केट रिसर्च विथ नुगा मार्केट रिसर्च त लाइक आई थिङ्क इट इज वान अफ द most essential part before even starting your business. Like before you even like enter the market or whatever you think, like please do research once a while. Like I remember me and my partner, we used to go to people, random people on the streets, I know. We used to ask them questions, get list of questions, I know. And how difficult was it? Can you ask them, it's busy, so they would not want to engage or answer. So I would like to know that. No, like we used to like this is one of the tricks to market your products as well, I know. Let's hear that trick. We used to carry the small sample sizes, I know. Like we used to tell people if you answer these questions, you'll get a gift hamper in the end, So we also get data, and so that is how you influence. Yeah, and they get to try the product also, okay. So which is a good side. Yeah. So like it's a win-win situation, Bonamna. Yeah. So like the example is, like every product that we launch in market, I know, we iterated at least like 10 to 15 times before it even like satisfies me when I do the research and development. I know मलाई चित्त बुझ्दैन भने मेरो कस्टमरलाई कसरी चित्त बुझाउने, राइट. सो मैले ट्राई गर्छु मेरो सर्कल एउटा सानो सर्कल ठुलो सर्कल हुँदै गएपछि एन्ड देन इट इज रेडी फर द मार्केट भन्ने हुन्छ क्या. लाइक फर इक्जाम्पल वी आई थिङ्क right now we have around 15 to 16 products in the line that is still not ready for the market. तर we always keep on iterating and like asking people के गर्ने कस्तो गर्दा राम्रो हुन्छ, right.
I'm his biggest critic and he is mine. Right. So yeah, this reminds you both are from engineering background होइन सो कसरी तपाईँहरू भेट्ने भयो बिकज मैले पोडकास्ट बनाउँदाखेरि तपाईँहरू इन्डिभिजुअलैले बोलाएको सो यहाँ आएपछि आई केम टु नो द्याट यु बोथ आर फ्रेन्ड्स सो how did it happen? Where did you guys meet? We are almost like business partners. More or less, yeah. More or less. So we were one of the first stores to like co-own दुईटा ब्रान्डले चाहिँ हुन्छ नि co-own गरेको फर्स्ट स्टोर होला नेपालमा टु डिस्टिङ्क्ट डिफ्रेन्ट ब्रान्ड्स कमिङ इन्टु एउटै भनौँ न आउटलेट सँगै खोल्ने या त्यसपछि देयर वेयर कन्सेप्ट स्टोर्स बिफोर अस अभियसली बट दुईटा ब्रान्डले चाहिँ एउटा फ्याक्ट्री आउटलेट खोल्ने भन्ने चाहिँ द्याट वाज द फर्स्ट टाइम जस्तो लाग्छ है एज फार एज आई नो है अरू पनि हुन सक्नुहुन्छ सो हामीले भेटेको चाहिँ आई थिङ्क आइक्युबको एउटा मेन्टरसिप प्रोग्राम Yeah, so it's a small ecosystem. Okay, if you go to 2 or 3 entrepreneurial events, you will definitely see them in the fourth one. Okay, so it's a small circle ecosystem. It's still nascent नै छ हैन. Ecosystem भन्दाखेरि ठ्याक्कै we have seen packaging of Nuga हैन त्यो चाहिँ एकदमै नै sustainable देखिन्छ हैन eco friendly देखिन्छ. So anything so we'll just show in the screen. Nugaको packaging because potहरूमा earthen potहरूमा छ हैन so anything you would like to add so like at Nuga we like this is one of our biggest concern that the carbon footprint चाहिँ like low गरम सकेसम्म नेगेटिभ गरम भन्ने हैन तर I don't know whether it's possible आफ्नो तर्फबाट contribute गर्ने exactly so we have tried our best not to use यो जुन प्लास्टिक प्रडक्ट्सहरू छ बट अगेन होइन इट्स कम्प्लिटली नट पोसिबल टु डिस्कार्ड प्लास्टिक अल टुगेदर येट है अब आई डोन्ट नो वाट ह्यापन्स इन द फ्युचर अहिलेसम्म चाहिँ गर्न मिल्दैन भन्ने एउटा छ जस्तै यो देख्न सक्नुहुन्छ नि लाइक लिप बाम लिप स्क्रबहरू चाहिँ लाइक इट हेज टु बी लाइक स्टोर्ड इन अ एयरटाइट स्मल कन्टेनर्स होइन ग्लासको प्रब्लम अलिकति लेटर अन इट विल बी चेन्ज टु ग्लास होला होइन तर यसमा चाहिँ लाइक वाट वी हेभ डन इज वी मेक स्योर विथ आवर सप्लायर्स द्याट दिज आर मेड फ्रम 100% रिसाइकल प्लास्टिक्स के होइन एन्ड अगेन we try to use it like reuse it again and again and we actually encourage our customers to bring it back and they can get 10% cash back. This is amazing offer हैन how to reduce wastes भनौँ न बिकज घरमा अब राखेर पनि काम छैन एक्ज्याक्ट तर सेम विथ डोचाको पनि मैले अब भनौँ न जुत्ताहरू त अब फ्याब्रिककै भइहाल्यो होइन बट देन इभन प्याकेजिङ पनि तपाईँहरूको आइसी ब्याग टोट ब्यागहरू छ हामीले चाहिँ वी ट्राई टु इन्कर्पोरेट अब भन्नु एज फार एज वी क्यान वी ट्राई टु स्टे इको फ्रेन्डली तर द्याट बिङ सेड हामीले कुनै कुराहरू चाहिँ लाइक नकार्नै सक्दैनौँ क्या लाइक द केमिकल्स राइट द कन्सियस कन्ज्युमरिजमको लागि चाहिँ हामीले पुस नै गरिरहेको छौँ वी डोन्ट ह्याभ प्लास्टिक ब्याग्स वी गिभ आवर प्रडक्ट्स इन टोट ब्याग विच इज कम्प्लिटली मेड अफ कटन होइन त अब फ्याब्रिक्सहरू नै युज गर्छौँ हामीले मोस्टली जुन चाहिँ विव्सहरू हुन्छ ढाकाको अथवा शेर्पा पाङदेनहरू अथवा भुटानी कपडाहरू तामाङ कपडाहरू एन्ड एभ्रिथिङ त्योहरू पनि इट्स नन पोलिस्टर बेस्ड हुन्छ नि अनि कटन बेस्ड नै युज गर्न खोज्छौँ अनि नाइलन बेस्ड कुराहरू राख्दैनौँ इभन आवर लेसेसहरूमा पनि होइन सो त्यसले गर्दाखेरि चाहिँ वी ट्राई टु स्टे एज कन्सियस एज वी क्यान तर या टेकिङ इन्टु अकाउन्ट द इन्भाइरोमेन्टल फ्याक्टर आफ्टर प्रडक्सन्सहरू पनि आफ्टर अफ म्यानुफ्याक्चरिङ सुज पनि सो या आई वुड से we try to do as much as we can. And also I know for the fact that डोचाको चाहिँ अब आफ्नै आर्टिसन्सहरू छ होइन तपाईँहरूले क्यापेसिटी बिल्ड गरेर सो जस्ट लाइक वुड लाइक टु अलिकति प्रकाश पारिदिनुहुन्छ कि त्यो कुरामा So another good thing that came out of the pandemic was we launched a new factory in launch भन्दा नि we started a new factory in Timi. Those are totally बेस्ड आउट अफ त्यहाँको लोकल कम्युनिटीको वुमेन मेम्बर्सहरू मात्र अनि त्यसले गर्दाखेरि चाहिँ वी हेभ इम्पावर्ड लाइक फ्यु वुमेन जो चाहिँ इट्स अ कम्युनिटी हब जस्तो बनाउन सकेर वी ट्रेन देम अनि वी हेभ मेड केवा भन्ने नयाँ ब्रान्ड रिलिज गरेको छौँ रिसेन्टली व्हाट इज केवा सो केवा इज
garden in Nepal Bhasa again. So because our factory facility is in a garden type setting, we just named it Kewa, and it's also called Kewa by the locals. So we just named it Kewa Handcrafted. For me, the term nepotism itself is like, I find it very vague. Like, I don't know where this term came from and like how this came to be. And like, this has been the norm of human beings since the existence, dawn of the human existence. किसानको छोराले किसानी नै गर्छ हैन. अनि अरू कसैले खेती गर्न जान्छु भन्यो भने उलाई गाह्रो पर्छ, किनभने किसानको छोराले बच्चा बेलादेखि बाउले त्यही गरेको देखिरा हुन्छ हैन. सो नेपोटिजम चाहिँ मेरो विचारमा कसरी आएको भन्दाखेरि अब पहिला चाहिँ हैन, राजाको छोरा राजै बन्नुपर्ने हैन, मन्त्रीको छोरा मन्त्री नै बन्नुपर्ने अथवा डक्टरको छोरा डक्टर नै बन्नुपर्ने भनेर जुन हाम्रो राज्यले त्यसरी गरायो नि. बिकज यदि किसानको छोरा राजा बन्न सक्दैन बिकज राजा फ्यामिलीमा ही वाज नट बोर्न. सो त्यो किसिमले चाहिँ नेपोटिजम आएको हो. र अहिले पनि नेपोटिजम भनौँ न इन अ न्युक्लियर वे अगाडि बढी नै रहेको छ भन्ने किसिमले चाहिँ. ट्रु. तर अब जस्तै अघि वत्सलले भने नि हैन, अब इफ यु सी आजको कन्टेक्स्टमा पनि इफ यु सी द स्ट्याट्स हैन, आई थिङ्क 90% अफ द बिजनेस पिपल आर आइदर मारवाडी अर नेवारी. ट्रु हैन, किनभने दे हेभ बिन कन्डिसन इन सच अ वे हैन. आई थिङ्क ब्रट अप भयो कि एक्ज्याक्टली. अब हाम्रो फ्यामिलीमा आई थिङ्क नोबडी डज बिजनेस बट स्टिल लाइक नोबडी अपोज टु इट हैन. बिजनेस गर्छु भन्दा इट इज नट अ स्केरी आइडिया के हैन. जस्तै आएको हो देखिएको नेवारको बच्चा हो बिजनेस गर्छ रगतमै छ भनेर त्यो बाउ आमाले नै भन्छ कि हैन. अनि त्यो साथीभाइको सर्कलमा पनि हुन्छ हैन. मारवाडीको बच्चाले बिजनेसै गर्छ कि. सो एन्ड लाइक वाट ह्यापन्स इज बिजनेसमा if you agree with me, network is a very important thing. True. Right? Yeah, I was coming to that point. म नेटवर्कको कुरा राख्ने वाला थिएँ. बिकज हामी मार्केट भनौँ भने एज अ ब्रान्ड एज कम्पनीज पिआर कतिको इम्पोर्टेन्ट राख्छ त भन्ने कुराहरू. बिकज हाउ आई नो डोचा एन्ड वत्सल एन्ड दिकेश इज बिकज युएनडिपीको युथ कोल्याबमा होइन तपाईँको के थियो त्यो अलिकति खुलाइदिनु न. So UNDP Youth Collab मा चाहिँ we were the participants in 2018. And you won? No, not exactly won, but that gave us and he opened up more opportunities for us nationally, internationally as well. And I think so त्यहाँ चाहिँ डिफ्रेन्ट नेटवर्क्सहरू बन्यो हुन्छ नि. कमिङ टु नेटवर्क नै त्यहाँ पनि डिफ्रेन्ट नेटवर्कहरू बन्यो. वी आर भनौँ न हाम्रो आउटसाइड अफ नेपालको नेटवर्कहरू स्ट्रङ भयो. वी गट टु पिच चाइनामा 2टा डिफ्रेन्ट सिटीमा. अनि डिकेश हेज बिन गोइङ अराउन्ड राइट. क्राउड फन्डिङको लागि पनि इट वाज अ गुड प्लेटफर्म हुन्छ नि. हामीलाई सजिलो भयो होइन. it helps a lot. कुनै your network is your net worth भन्छ होइन. So I think that's a huge plus. अब PR को लागि चाहिँ अब हामी चाहिँ एज फाउन्डर्स अलिकति इन्ट्रोभर्टेड अन्टरप्रेनर्सहरू भयो. त्यसले चाहिँ वी सिइङ इट्स ड्रब्याक्स ओभरअल हुन्छ नि. हामी वेयर नट सो आउट देयर हुन्छ नि. एक्ज्याक्टली. हाम्रो लागि चाहिँ आई थिङ्क इट्स बिन अ लर्निङ नै होइन. अब वी आर ट्राइङ टु बी देयर बट स्टिल अब त्यही नेटवर्क चाहिँ भेरी इम्पोर्टेन्ट फर अ बिजनेस. सो रचनाले अघि भर्खर नेटवर्कको कुरा उठाएको. सो नेटवर्कले चाहिँ भनौँ न फिजिकल प्रेजेन्स मात्रै देखाउँछ कि इट एक्चुली वर्क्स इन सेल्स. It does. For example, I'm also executive committee member in NYF Kathmandu chapter, right? And like I took the membership just because of the like networking opportunities, okay? And it does actually convert to sales, okay? For example, like there are businesses who would want to give about dasai ayo corporate package or gift or बनाउनु छ, and who would they go to? The first person is like last socialsमा एउटा भेटेको थियो नि नुगाले बनाउँछ नि product. So like that is how we market. It just clicks your mind. Exactly. Like you देखेन बिक्छ हैन. So त्यो भन्छ नि जो दिक्ता है वही बिक्ता है भन्छ नि हिन्दीमा. बिक्नेको पिठो पनि बिक्छ. त्यही त अब नबोल्नेको पिठो पनि चामल पनि बिक्दैन. So would you consider that nepotism or not के हैन? त्यो त नेटवर्कबाट बिल्ड भएको कुरा हो नि त हैन. सो आई गेस त्यो चाहिँ हुन्छ नि
नेपोटिजमलाई चाहिँ त्यहाँ इन्ट्याङ्गल गर्न चाहिँ अलिकति नमिल्ला बिजनेस आई थिङ्क बिजनेसमा नेपोटिजम भन्ने वर्डलाई चाहिँ इट्स मोर अफ नेटवर्क इट्स जस्ट मेकिङ दिस प्लेटफर्म अलिकति इजी एन्ड ब्रिजी भन्ने खालको मात्रै सो भनौँ न तपाईँहरूले जब स्टार्ट गर्नुभएको थियो आफ्नो आफ्नो बिजनेसलाई होइन सो डिड यु गेट एनी मेन्टरसिप अर भनौँ न वाट इज द इम्पोर्टेन्स अफ मेन्टरसिप कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि हाउ डु यु सी द रोल अफ मेन्टरसिप So like I remember this line from Wings of Fire भन्ने APJ Abdul Kalam को हैन so the line actually really inspired me के when you need a teacher is always ready for you के you can find a teacher in anywhere so that is what happened to us हैन like we found mentors everywhere के like even Watsal is one of our mentors no but the fact is paid mentor or unpaid mentor because when you're starting a business you're very low budget त्यतिखेर हैन so yeah continue please so as a startup you would want to cut corners everywhere I think probably चियाको पैसा पनि हामी तिर्दैन थियो होला के forget about mentorship मेन्टरको पैसा तिर्ने त हैन साथीलाई चियाको पैसा तिर्दै नभन्थ्यो हैन so like but then we found mentor in like wherever we wanted whatever help we wanted के हुन्छ नि साथीबाट भयो साथीबाट कलेज टिचर्सहरू हुनुभयो like wherever we go हैन this is something I think a very good quality in an entrepreneur हुनुपर्छ जस्तो लाग्छ है wherever we go कुनै पनि प्रोग्राममा अब नेपाल निर्माण जस्तो प्रोग्राममा गयो भने कोही भेट्यो भने सर मेरो एउटा बिजनेस छ हैन यसमा के गर्ने भनेर सोधिहाल्ने के चिन्नु न जान्नु मान्छेलाई यसले हेल्प गर्छ जस्तो लाग्यो भने that person is a mentor. Pitch गरिदिहाल्यो भनौँ exactly right you should always be confident and like never class भनेको त पचाउनै पर्छ के entrepreneur भएपछि there are many takeaways okay so yeah as रचनाले भनेको जस्तै अब पर्सनल र प्रोफेसनल मेन्टर्सहरू टन्नै हुनै पर्छ एज एन्टरप्रेन्योर हैन पर्सनल चाहिँ डेभल्स एडभोकेट पनि चाहिन्छ हुन्छ नि यो डुइङ इट रङ यो भएन त्यो भएन इन जेनरल लाइफ पनि प्रोफेसनल पनि त्यही बिजनेसमा कसरी के गर्न सकिन्छ यु डोन्ट ह्याभ टु डु योर सेट अफ फेलियर्स क्या यु क्यान लर्न बाई अदर्स फेलियर्स पनि जस्तो लाग्छ है मलाई चाहिँ अरूले गरिसकेको हेन्स दे आर द मेन्टर्स अरूले गरिसकेको छ म भोलि मेन्टर मात्र पनि हुनसक्छ क्या राइट होइन उसको लाइफलाई त तिमीले अब भनौँ न कसैलाई फलो गरिरहेको छ हुन्छ नि सोसियल मिडियामा एकदमै राम्ररी फलो गरिरहेको छ उसले के कदमहरू लिइरहेको छ तलमाथि के भएको छ भन्दाखेरि ओ आई सुड नट डु दिस ओर आई सुड डु दिस बेटर भन्नेवाला त्यहाँ राइट सो या त्यसरी पनि सिकिन्छ एउटा त सो वी ह्याड द्याट हाम्रो पर्सनल लाइफमा पनि धेरैजना हुनुहुन्थ्यो होइन अनि वेन इट कम्स टु प्रोफेसनल मेन्टरिङ चाहिँ वी डिड वान फ्रम अन्टरप्रेन्योरको प्रोफेसनल मेन्टरिङ चाहिँ 2017मा लिएको हामीले है we were privileged enough to be part of Youth Collab Springboard Plus भन्ने it's a mentorship platform नै still we have mentors from UNDP अनि UNDP City Foundation को एउटा business pitching mentorship प्रोग्राममा पनि अलाइन छौँ अनि Accelerating Asia को mentorship प्रोग्राममा पनि we were one of the participants last year and also 2019 मा I guess indigenous youth entrepreneurs मा participate गर्नु त्यसमा पनि हामीले मेन्टरशिप्सहरु धेरै नै पायौं हैन सो डिफरेन्ट ठाउँबाट where we can build ourselves हुन्छ नि and also mentorship चाहिँ भनौं न सुरु गर्दाखेरि मात्र हैन along the journey even now it doesn't have to be कि आइडिया हुँदाखेरि मेन्टरशिप चाहिने भन्ने हुँदैन के अब 10 वर्ष पछि पनि I will want mentors definitely will want mentors हुन्छ नि but by then you guys also will be mentors for someone else yeah त्यो हुन्छ but मैले अहिले पनि मेन्टरशिप दिइराको छु डाइरेक्टली बट मैले दिने मेन्टरशिप र मैले 10 वर्ष पछि पाउने जोसँग लिन्छु होला त्यो मेन्टरशिपको लेभल्सहरु अभियसली फरक हुन्छ देन I will have different set of problems हैन अहिलेको लागि I can say कि ल म मेरो 80 years of journey entrepreneurship journeyमा चाहिँ I have learned this many things so मैले चाहिँ यसरी गर्न सक्छु भन्ने हुन्छ हैन so yeah at the end चाहिँ mentorship is very much needed so both of you are successful entrepreneurs so what piece of advice would you like to give to young budding entrepreneurs any piece of entrepreneurs जुन चाहिँ भनौं न when you look back to your journey हैन यस्तो मेरो बेलामा चाहिँ यो भएको भए I would have done better अथवा मेरो understanding would have been clarity पाउँथे मैले भन्ने खालको रचना
अब आई डोन्ट नो वेदर आई एम अ सक्सेसफुल अन्टरप्रेन्योर अर नट, तर since we have Come on, survived you're since we have survived manufacturing all 4 these years, good so- products. We've survived 4 4 years. years, we've 2 survived years of 4 years, pandemic. होइन. So But let's say- survived with pandemic, no? That's Yeah, Right. that's Yeah. true. But like अघि पनि बिचमा मैले धेरै अर्थी उपदेशहरू पनि दिइरहेको छु होइन. So what I'd like to say is if you want to become an entrepreneur, there'll be problem in every step of your life. Okay, अब होइन मैले यति गरेपछि चाहिँ मेरो प्रब्लम सल्भ भयो भने हुँदैन. वत्सलले भने जस्तो यु वुड निड अ मेन्टर इन एभ्री स्टेप अफ यर लाइफ होइन. अनि एभ्री अदर स्टेप इज बिगर देन द प्रिभियस वान right. होइन. बट देन a true अब entrepreneur, सक्यो होला भन्ने हुन्छ, but then exactly. So the true entrepreneurship spirit is to like हुन्छ नि लाज त्यो पचाओ. लाज त पचाउनै पर्छ, एकदम लाजै पचाउनै पर्छ होइन. लाइक कुनै पनि काम ठुलो सानो भन्ने हुँदैन अन्टरप्रेनर्सको लागि. डु एभ्रिथिङ युर सेल्फ फर्स्ट, आई वुड से द्याट होइन. घरमा बसेर एम्प्लोयरहरूलाई राखेर काम गराउँछु भने यु नट एन अन्टरप्रेनर होइन. डु इट युर सेल्फ फर्स्ट एन्ड देन लाइक लाज पचाउ. आफू लाग्नै पर्छ. But then like whatever hurdle it is, just have faith on yourself and do it. I'm pretty much sure like there are so many good ideas that are yet to be born. Definitely. Nepal is a country of resources and youth. So what's all? Any piece of advice? Aspiring or budding entrepreneursहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आई थिङ्क ह्याभिङ द पेसेन्स अहिलेको एजमा चाहिँ आई थिङ्क पेसेन्स चाहिँ एकदमै कम भएको हो कि जस्तो पनि फिल गर्छु है एट टाइम्स वेन आई टक टु यङ पिपल हुन्छ नि. एकै दिनमा सक्सेस पाउने भन्दैन अरू एकै वर्षमा पनि सक्सेस पाउने हुँदैन. भयो भने पनि आई डोन्ट थिङ्क द्याट विल बी अ सब्सटेन्सियल सक्सेस हुन्छ नि. लङ टर्ममा चाहिँ कसरी गर्नुपर्छ भने पेसेन्स गोज अ लङ वे होइन. अनि आई थिङ्क कन्सिस्टेन्सी कम्स विथ द्याट. कन्सिस्टेन्टली एउटा कुरा मात्र गऱ्यो भने पनि एभरेज मात्र गऱ्यो भने यु डोन्ट ह्याभ टु बी द बेस्ट अफ द बेस्ट क्या. एभरेज मात्र गऱ्यो भने पनि बट कन्सिस्टेन्टली त्यो धेरै अगाडिसम्म जान्छ होइन. या सो वान मोर थिङ, अन्टरप्रेनरसिप अझै पनि फ्यान्सी वर्ड नबनाइदिउँ होइन. लाइभलीहुडलाई कसरी लिन सकिन्छ एकतालि डबल क्वेसन गरौँ. इफ द्याट समथिङ द्याट यु आर डुइङ अर वान्टिङ टु डु राइट नाउ 10 वर्षपछि पनि विल द्याट बी पेइङ यर बिल्स अर नट, त्यसरी सोच्न थाल्यो भने चाहिँ अनि इफ यु निड टु टेक द्याट बिग लिप अफ फेथ यस or back out, that's also fine के हुन्छ. गर्नै पर्छ मैले सोचेँ, मैले गरिरहेको छु, मैले भ्याउनै पर्छ गर्नै पर्छ भन्ने नि हुँदैन. यु माइट फेल गरेपछि आई बिन मैले कतिवटा आइडियाजहरू गरिरहेको थिएँ, गिभअप पनि गरेँ होला होइन. किनभने त्यो फेल भयो हुन्छ नि. यु निड टु डु द नेक्स्ट थिङ, रिस्ट्रक्चर गर्नु पर्यो, राइट, पिभट गर्नु पर्यो. द्याट्स इट. Plus whatever you are doing right now, would it make you happy 10 years down Exactly. the line? Because if you're not happy, the money will not matter. Okay? राइट. मनी इज अलवेज, आई थिङ्क मनीको लागि नै गर्नु नै गलत भइसक्यो क्या. Exactly. मनी इज अलवेज द रिजल्ट अफ वाट युआर डुइङ के. होइन. बट अल्सो Not the- अन्टरप्रेन्योर चाहिँ कसरी भएको छ भने जब पाएन लेट्स जस्ट स्टार्ट योर ओन बिजनेस भन्ने एउटा इजी छ नि, छैन त. जब पाएन, स्किल छैन थाहा हुँदैन. बट के हो त नेक्स्ट स्टेप इन द वे ब्याचलर्स गरिसकेको मान्छेलाई होइन डुइङ इन मास्टर्स ओर MBA बाहिर जाऊ अन्टरप्रेनरसिप. त्यही 3टा अप्सन त छ नि It has होइन? been glorified. होइन? 3टा त छ नि. वेदर नट यु क्यान बी द बेस्ट अफ द बेस्ट इम्प्लोइज होला थाहा छ त, थाहा नै छैन नि, बिकज युभ नेभर ट्राइड होइन. वी अल्सो निड इम्प्लोइज, वी डोन्ट ओन्ली निड अन्टरप्रेनर्स पनि होइन. सो त्यो चाहिँ क्या इजी वे आउट्सहरूमा पनि त्यो पर्नु भयो भने त्यो हुन्छ ग्लोरिफाई धेरै भयो जस्तो पनि लाग्छ हुन्छ नि. त्यो चाहिँ ओभर टाइम मात्र थाहा हुन्छ कि के हो रियालिटी भनेर. That is one of the reasons like companies shut down in the first 2 right. years. इट्स भेरी होइन कन्सिस्टेन्ट हुनु र त्यो रिभाइभ गर्नु नै इज इम्पोर्टेन्ट. सो थ्याङ्क यू सो मच फर यर टाइम. थ्याङ्क यू फर एक्सेप्टिङ फर दिस पोडकास्ट एन्ड फर यर भ्यालुएबल सजेसन्स एन्ड सेयरिङ एक्सपिरियन्सेस. Thank you so much for Thank having you for us. having us.